नमस्कार। नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौं। प्रस्तुत छ सैनिक गतिविधि। गत वैशाख 21 गते सम्माननीय प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री सुशील कोइरालाले भूकम्पबाट बढी मानवीय क्षति भएको सिन्धुपाल्चोक जिल्लाको चौतारा, वैशाख 22 गते गोर्खा जिल्लाको बारपाक, लाप्राक तथा सदरमुकाम इलाका, वैशाख 31 गते सिन्धुपाल्चोक, दोलखा र रामेछाप जिल्लाको स्थलगत निरीक्षण भ्रमण गर्नुभएको थियो। उक्त भ्रमणहरूमा प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा पनि सहभागी हुनुभएको थियो। सोही क्रममा वैशाख 23 गते सम्माननीय प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री सुशील कोइराला तथा शीर्ष दलका नेताहरूले भूकम्पबाट प्रभावित तथा भौतिक क्षति भएका रसुवाको धुन्चे लगायत नुवाकोट र धादिङ जिल्लाको विभिन्न स्थानहरूको निरीक्षण भ्रमण गर्नुभएको थियो। भ्रमणको क्रममा प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा पनि सहभागी रहनु भएको थियो। विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भग्नावशेष र खतरापूर्ण अवस्थामा रहेका संरचनाहरू हटाउने कार्यमा सहयोग पुर्याउने हेतुले नेपाली सेनालाई निशुल्क रूपमा 3 महिनासम्मको लागि क्याटरपिलर एक्सकाभेटर गोटा 4 र ब्याकहो लोडर गोटा 4 प्रदान गर्ने क्रममा माननीय सभासद श्री विक्रम पाण्डेले कालिका कन्स्ट्रक्सन प्रालीको तर्फबाट जंगी अड्डा परिसरमा गत वैशाख 27 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरालाई एक समारोहका बीच साँचो हस्तान्तरण गर्नुभयो। उक्त कार्यक्रममा माननीय अर्थमन्त्री डाक्टर श्री रामचरण महत, नेपाली सेनाका रथीवृन्द, नेपाल सरकारका उच्च पदस्थ अधिकारी, अन्य सुरक्षा निकायका प्रमुखहरूको समेत उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले गत वैशाख 21 गते भूकम्पबाट क्षति भएको साँखु बजार इलाकाको निरीक्षण भ्रमण गर्नुका साथै प्रभावित स्थानीयवासीहरूसँग छलफल गर्नुभएको थियो। सोही क्रममा प्रधान सेनापति श्री जबराले मित्र राष्ट्र मलेसियाद्वारा सञ्चालित स्वास्थ्य शिविर तथा मित्र राष्ट्र भारतका नेशनल डिजास्टर रेस्पोन्स फोर्सको खोजी तथा उद्धार टोलीले गरेको उद्धार कार्यको समेत अवलोकन गर्नुभएको थियो। यसैगरी प्रधान सेनापति महारथी श्री जबराले गत वैशाख 24 गते ललितपुर जिल्लाको बुङमती इलाकामा बङ्गलादेशका मेडिकल टिमले भूकम्पबाट पीडित घाइते बिरामीको उपचारको लागि स्थापना गरेको अस्थायी शिविर साथै लगनखेल स्थित भारतीय मेडिकल टिमले स्थापना गरेको फिल्ड अस्पताल तथा सिंहदरबार स्थित चिनिया मेडिकल टिमले स्थापना गरेको फिल्ड अस्पतालको अवलोकन गर्नुभएको थियो। उद्धार तथा राहत कार्यलाई समन्वयात्मक एवं थप प्रभावकारी बनाउने सन्दर्भमा यही ज्येष्ठ 3 गते सम्माननीय सभामुख सुभाष चन्द्र नेम्बाङ सहित माननीय सभासदहरूको टोलीसँग प्रधान सेनापति श्री जबराले जंगी अड्डा परिसरमा भेटघाट गरी समसामयिक विषयमा छलफल गर्नुभएको थियो। त्यसैगरी भेटघाटको क्रममा प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरासँग गत वैशाख 21 गते USAID का डिरेक्टर तथा एक्टिङ एडमिनिस्ट्रेटर एम्बेसडर एल्फोन्सो लेनहार्ड तथा वैशाख 22 गते अमेरिकी सेना 3rd मरिन एक्सपेडिसनरी फोर्सका कमान्डिङ जेनरल लेफ्टिनेन्ट जेनरल जोन विस्लर र इजरायली डिफेन्स फोर्सका चिफ अफ होम फ्रन्ट कमान्डर मेजर जेनरल योल स्ट्रिकले भेटघाट गर्नुभएको थियो। त्यसैगरी वैशाख 24 गते नेपालका लागि गैर आवासीय क्यानाडाका कार्यवाहक राजदूत जेस डटन तथा गैर आवासीय सैनिक सहचारी कर्नल मार्क डसल्ट, नेपालका लागि इन्डोनेसियाका गैर आवासीय महामहिम राजदूत इवान विरानाटा एडमाजा र काठमाडौँ स्थित बेलायती राजदूतावासका चार्ज डी अफेयर्स जोन र्याङ्किनले भेटघाट गर्नुभएको थियो। वैशाख 25 गते पाकिस्तानी सेनाका नेशनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीका चेयरम्यान मेजर जेनरल असगर नवाज र सिङ्गापुर आर्म्ड फोर्सेसका उद्धार कार्य प्रमुख कर्नल लिम क्वाङताङ तथा वैशाख 26 गते राष्ट्रपतिको कार्यालयका कानुनी सल्लाहकार डाक्टर श्री सूर्य ढुङ्गेल, त्यसैगरी वैशाख 27 गते मित्र राष्ट्र भारतीय सेनाका उद्धार तथा राहत कार्यका लागि खटिएका मेजर जेनरल JS सन्धु र बेलायतका UK प्राइमेरी जोइन्ट हेडक्वार्टर्सका कमान्डर एयर कमोडर JC बेसेल लगायत विभिन्न मित्र राष्ट्रहरूका मेडिकल टिमका प्रमुखहरूले जंगी अड्डा परिसरमा छुट्टा छुट्टै शिष्टाचार भेटघाट गर्नुभएको थियो। त्यसैगरी वैशाख 29 गते नेपालका लागि गैर आवासीय हंगेरीका महामहिम राजदूत सिल्भेस्टर बस
वैशाख 30 गते मित्र राष्ट्र चीनका छेङदु मिलिट्री मेडिकल टिम र इन्डोनेसियाका क्विक टिम रेस्पोन्स युनिटले तथा वैशाख 31 गते मित्र राष्ट्र अमेरिकाको स्टेट फर साउथ एन्ड सेन्ट्रल एसियन अफेयर्सका असिस्टेन्ट सेक्रेटरी निशा देसाई बिस्वालले पनि जङ्गी अड्डा परिसरमा प्रधान सेनापति श्री जबरासँग छुट्टाछुट्टै भेटघाट गर्नुभएको थियो। भेटघाटकै क्रममा वैशाख 28 गते राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिहरूलाई जङ्गी अड्डा परिसरमा गरिएको प्रस्तुतिकरणको अवसरमा प्रधान सेनापति श्री जबराले विभिन्न मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले भूकम्पीय खोज उद्धार तथा राहतमा पुर्याएको अतुलनीय सहयोगको प्रशंसा गर्दै धन्यवाद दिनुभएको थियो। नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम मानार्थ उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी श्री ताजमान सिंह बस्नेतलाई यही ज्येष्ठ 3 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले जङ्गी अड्डामा एक कार्यक्रमका बीच मानार्थ उपरथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो। उक्त अवसरमा अन्य रथीवृन्दको पनि उपस्थिति रहेको थियो। वैशाख 25 गते पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा बलाध्यक्ष रथी श्री राजेन्द्र छेत्रीले संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ युनामेड मिसन सुडानमा तैनात हुन जाने फोर्स तथा सेक्टर रिजर्भ कम्पनी शान्ति सेना 10औं डफा मनुष्को मिसन कङ्गोमा तैनात हुन जाने नम्बर 19 फिल्ड गुल्म शान्ति सेना 19औं डफाद्वारा प्रस्तुत गरेको प्री डिप्लोयमेन्ट तालिमको अवसरमा सकल दर्जालाई सम्बोधन गर्नुभई बन्दोबस्ती तथा अपरेसनल प्रस्तुतिकरणको निरीक्षण तथा निर्देशन गर्नुभएको थियो। नेपाली सेनाले भूकम्प प्रभावित जिल्लाहरूमा उद्धार तथा राहत वितरण कार्यहरू गरिरहेकोमा पुनः वैशाख 29 गते गएको शक्तिशाली पराकम्पनले अति प्रभावित दोलखा तथा सिन्धुपाल्चोक जिल्लामा खोजी तथा उद्धार गरी सयौंको ज्यान बचाएको थियो। त्यसैगरी नेपाली तथा विभिन्न मित्र राष्ट्रहरूका सैनिक मेडिकल टोलीहरूद्वारा यस अवधिमा 25,855 घाइतेहरूलाई उपचार गरिसकिएको छ भने वीरेन्द्र सैनिक अस्पतालमा 1,157 जना घाइतेहरूलाई उपचार गरिएको मध्ये 286 जनालाई शल्यक्रिया समेत गरिएको थियो। त्यसैगरी विभिन्न 18 मित्र राष्ट्रहरूबाट आएका 4,316 सैनिक खोज उद्धार तथा राहत टोलीहरूमध्ये 2,145 जना स्वदेश फिर्ता भइसकेका छन् र फिर्ता हुने क्रम जारी रहेको छ। हालसम्म भूकम्प पीडित जिल्लाहरूमा जमिनी तथा हवाई साधनहरूबाट गरी 4,283 टन राहत सामग्रीहरू ढुवानी गरिसकिएको छ। गत वैशाख 25 गते नेपाली सेना तथा मित्र राष्ट्र चीनको आर्म्ड पुलिस फोर्सको संयुक्त प्रयासमा भूकम्पबाट अवरुद्ध भएको सिन्धुपाल्चोक जिल्लाको 12 बिसे तातोपानी सडक खण्ड खुला गरिएकोमा फेरि अवरुद्ध भएकोले खुलाउने कार्य जारी रहेको छ भने पासाङ लामु राजमार्गको रसुवागढी नाकाको अवरुद्ध सडक खण्ड खुला गरिएको छ। त्यसैगरी सडक विभागसँगको समन्वय र सहकार्यमा गोर्खा जिल्लाको बालुवादेखि बारपाक सडक खण्ड लगायत विभिन्न स्थानको अवरुद्ध सडक खण्डहरू खुलाउने कार्य सम्पन्न भइसकेको छ। भूकम्प पीडितहरूको खोज उद्धार तथा राहत कार्यमा नेपाली सेनाले सञ्चालन गरेको अभ्यास सङ्कट मोचनको अत्यावधिक गतिविधिहरू स्वदेशी तथा विदेशी नागरिकहरूलाई उपलब्ध गराउने हेतुले गत वैशाख 28 गते सैनिक जनसम्पर्क निर्देशनालयले जङ्गी अड्डा परिसरमा स्वदेशी तथा विदेशी पत्रकारहरूलाई प्रेस कन्फरेन्स मार्फत जानकारी गराइएको थियो। सैनिक श्रीमती सङ्घको संयोजकत्वमा गत वैशाख 21 गतेदेखि उपत्यकाका 3 जिल्लाका विभिन्न स्थानहरू एवं सिन्धुपाल्चोक धादिङ र नुवाकोट जिल्लाका अति प्रभावित स्थानहरूमा भूकम्प पीडितहरूलाई राहत वितरण कार्य भइरहेको छ। भूकम्प पीडितहरूको खोज उद्धार तथा राहत कार्यमा नेपाली सेना तथा विभिन्न मित्र राष्ट्रहरूका सेनाहरूबीच समन्वयात्मक तवरले भइरहेको उद्धार कार्यको सिलसिलामा दोलखा जिल्लाको सुनखानी इलाकामा गत वैशाख 29 गते खोज तथा उद्धार कार्यको लागि त्यसतर्फ गएको अमेरिकी मरिन कोरको UH-1Y हेलिकप्टर हराइरहेकोमा यही ज्येष्ठ 1 गते सिन्धुपाल्चोक जिल्लाको धोरथली गाउँ विकास समिति वडा नम्बर 3 को करिब 11,200 फिट उचाइको जङ्गलमा नेपाली सेनाको पैदल फौज तथा हवाई साधनबाट गरिएको अथक खोज प्रयासपछि फेला परेको छ।
उक्त दुर्घटनामा परि नेपाली सेनाका 2 जना र अमेरिकी सेनाका 6 जना सैनिकहरूले वीरगति प्राप्त गरेका छन्। कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गरेका स्वदेशी तथा विदेशी सैनिकहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै नेपाली सेना यस दुखद घडीमा शोक सन्तप्त परिवारहरूमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनी भगवानसँग प्रार्थना गर्दछ। हवस् त दर्शकवृन्द, नेपाली सेना सम्बन्धी गतिविधि यही समाप्त हुन्छ। अब प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले गत वैशाख 12 गते गएको विनाशकारी भूकम्प पश्चात परिचालित नेपाली सेनाका सकल दर्जालाई दिनुभएको सम्बोधन प्रस्तुत हुनेछ। नमस्कार।